पहिले पहिले बाहिरको मान्छेहरू यता नुवाकोटतिरको रोसातिरको मान्छे आउँथ्यो, उनीहरूले आएर हामीलाई यसो अब ए बाबुलाई काटौँ भनेपछि एकै दिनमा झराझिरो पुग्थ्यो, यहाँ तिन दिन लागिसक्यो यति काट्नुलाई के गर्ने, अरू खेताला डाक्नु पाइएन। ए आफूले गर्नु भ्याउन्जेलसम्म आफैले गर्ने, अब मेसिनमा चुटाउने हो, उनीहरू पनि एकजना दुईजना आउँछ, अब हामी दुई तिनजना बस्यौँ गहुँ चुटाएर राख्यौँ। काम नहुँदा त म दाइनोमा जाँदैन, खालि लकडाउनमा घरमै बस्ने हो, बस्नुको धन्दा गर्ने, दुध दुहुने, खाने, अनि अब व्यक्ति ठाउँ छैन, त्यही हो। अब आफ्नै परिचयभित्रका मान्छे छन् भने लगाउँदा भयो, गाउँघरमै बसिराखेकै मान्छेसँग भए सम्बन्ध राख्दा भयो, उनीहरू अहिलेसम्म बिग्रिया छैनन् भने, अब अन्तबाट आएर मिसिया मान्छे उसको परिवारमा एउटा कोही दोस्रो मान्छे आएको छ इन्डियाबाट या अन्य मुलुकबाट आएको छ बसिरहेको छ, अब त्यो परिवारको मान्छे ल्याउँदा हामी तिनीहरूसँग घुलमिल हुन्छ, खाजा एकै ठाउँ खाइन्छ, पानी एउटै भाँडाले खाइन्छ, त्यसले गर्दा समस्या उत्पन्न हुनसक्छ, त्यसले गर्दा यी गाउँघरमै बसिराखेकै मान्छेलाई काममा लाउँदा चाहिँ त्यति समस्या नपर्ला। अब काम त नगरी हुँदै भएन किसानले, अब आफू पालिनु पर्यो, अर्कालाई पनि पाल्नु पर्यो, खेती किसान भन्ने कुरा त छोड्ने कुरो नि भएन, भिडभाडमा जानु भएन र जात्रा मात्र यताउतिमा जानु भएन। किसानले गरेको कमाइले त किसान नहुनेलाई पनि त लाखौँ छन् नि त, उनीहरूलाई पाल्नु पर्यो, हामीले पालेको वस्तु बाख्रा पाल्नु पर्यो, हाम्रो भन्दा हामीभन्दा साना काम गर्न सक्ने बालबच्चा केटाकेटीलाई पनि पाल्नु पर्यो, पाल्ने भनेर किसानले नै हो नि यो सृष्टिमा पाल्ने नि, किसानको महत्त्व छ, ठुलो महत्त्व छ।